नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अर्को सरकार बन्ने निश्चित नभएसम्म यही सरकारलाई निरन्तरता दिने पक्षमा पार्टी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा प्रधानमन्त्री दाहालले बजेट निर्माणमा सांसदहरूलाई सहभागी गराउने प्रतिबद्धता जनाउनु भएको तर आगामी आर्थिक वर्षको बजेट आउन लागिसके पनि त्यसमा चासो नदिएकाले प्रधानमन्त्रीलाई स्मरण गराउन आफूहरू सिंहदरबार आएको उपाध्यक्ष पाण्डेको भनाइ थियो। म आउँदो वर्ष चाहिँ यो कुरा म परिवर्तन गर्छु, बजेट निर्माणमा सांसदहरूको उपस्थिति हुने बनाउँछु भनेर भन्नुहुन्थ्यो। अनि बजेट आउने बेला भइसक्यो होइन, जेठ 15 बजेट घोषणा हुन्छ, बजेट त लगभग बन्न पनि थालिसक्यो। त्यस हुनाले तपाईँले हिजो कबुल गरेको कुरा चाहिँ बिर्सनुभयो कि भनेर आज सम्झाउन आएको। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट पेश गर्दा बजेट निर्माणमा सांसदहरूलाई छलफल नगराइएको भन्दै विरोध जनाइएको थियो।